देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com। यस्तो देशमा जन्मेर पाउनु, यति उर्वर देशमा जन्मेर पाउनु, यति रमाइलो देशमा जन्मिन पाउनु भाग्यमानी जस्तो लाग्यो मलाई। नेपालकै डाक्टरहरूले अपरेसन गरेर किडनी फेरेर बिउजिँदाखेरि मलाई बडो आनन्द लाग्यो। हाम्रो देशमा केही हामीले प्रगति पनि गरेका छौँ। 12 वर्ष अगाडि मैले यहाँ किडनी फेर्न सुरु नै भएको थिएन, सुविधा थिएन, त्यसकारण दिल्ली जानु परेको थियो। 12-13 वर्षपछि मैले नेपालमै आफ्नै देशमा किडनी फेर्न पाएँ। त्यसले बेग्लै आनन्द, बेग्लै खुसी भएर मैले त्यो बिस्तारामै बसेको बेला मैले लेखेँ, छानेर म यहाँ जन्मिया त होइन, यही देश छानेर जन्मिन्छु भने त होइन, जानेर पनि यही देशमा जन्मिनु पर्छ है भनेर पनि होइन। त्यसै कारण भने मैले छानेर नि होइन, होइन जानी जानी, तर जन्मे नेपालमै म त भाग्यमानी। वास्तवमा हाम्रो देश कला जन्मिएको देश हो। कलाको जन्म भएको, कलाको प्रारम्भ भएको, साहित्यको प्रारम्भ भएको, संस्कृतिको प्रारम्भ भएको, सभ्यताको सुरुवात भएको, ज्ञानको प्रारम्भ भएको यो देश, यो भूभाग, धरतीको यो भूभाग जहाँ संसारका सबभन्दा पुराना लय जन्मिए, पुराना कविता जन्मिए, पुराना गीत जन्मिए, यहीँका मान्छेले गीत जन्माउन जाने, लय हाल्न जाने, ती लयहरूलाई ताल र सुरहरूमा बदल्न पनि जाने। कसरी कसरी जाने होला हामी अनुमान गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ, अनुमान र अध्ययनको कुरा। तर एउटा कुरा के हो भने आज मान्छे आधुनिक यस युगमा आइपुगेको छ, तर वास्तवमा मान्छे गुफाबाट आज मलसम्म कसरी आइपुग्यो, गुफादेखि यहाँसम्मको यात्रा। अरू धेरै ठाउँहरूले विकसित अवस्थाबाट अथवा पछि अरूको विकासबाट, अरूको ज्ञानबाट, अरूको सङ्गीतबाट, अरूका रङहरूबाट, अरूका धुनहरूबाट, अरूका सुरहरूबाट, अरूका तालहरूबाट, अरूका छन्दहरूबाट अरूले सिके। तर यहाँ त ती कुराहरूको आविष्कार भएको छ। त्यसकारण वास्तवमा दुनियाँमा त्यस्तो हुँदैन जहाँ को डान्सर को न डान्सर भन्ने नै हुँदैन। यहाँ त सबै डान्सर हुन्छ। गाउँमा बाजा बजाइदिनुहोस् त, मादल बजाइदिनुहोस् त, सबभन्दा पहिले उमेरको कुरा हुँदैन, बुढाबुढी नाच्नुपर्छ। त्यो दुनियाँमा अन्त कहीँ हुँदैन होला जहाँ पहिले बुढाबुढी नाच्न उठ्छन्। यो त्यस्तो देश हो। अथवा अघि एउटा सानो बच्ची त्यहाँ पनि तयार भएर नाच्दै थिए, यहाँ पनि नाच्दै थियो, लुटी सानी बच्ची। त्यस्ता देखि आजकल युट्युबमा पनि हामी हेर्न पाउँछौँ कतिपय बच्चा बच्चीहरू उदुमसँग नाचेको, गाएको, बजाएको पनि हेर्न पाउँछौँ। र ज्येष्ठ नागरिक मात्रै होइन, यहाँ त उभिन नसक्ने हालतमा पुगेको मान्छे बसेकै ठाउँमा पनि बुढाबुढी नाचिदिन्छ। यसो हातबार यो त्यस्तो देश हो। अथवा यहाँ सङ्गीतसँग, गीतसँग, नृत्यसँग, कलासँग जीवन जोडिएको छ र सिँगै जीवन जोडिएको छ। यो त्यस्तो देश। यस देशले बिचमा केही पछाडि पर्नु पर्यो विभिन्न कारणहरूले, तर अब हामी पछाडि पर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। मेरो समय सिद्धिएको मैले सुरु गर्नभन्दा अगाडि हो। म बोल्नभन्दा अगाडि मेरो समय सिद्धिया थियो।
तैपनि अब यहाँ आइसकेपछि तपाईँहरूलाई सम्बोधनै नगरी कसरी जाने? त्यसो भएर मैले पर्खिएँ। आज म थप कुरा केही भन्दिनँ। तपाईँहरूको कला यात्रा सफलतापूर्वक, औधी सफलतापूर्वक अगाडि बढोस्। धेरै धेरै फेरि पनि शुभकामना भन्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि जनसङ्गीत कलाकार सङ्घले जुन हामी सबैलाई एउटा थलोमा ल्यायो, यसका निम्ति म धन्यवाद भन्न चाहन्छु। र अमूल्य समय आजका लागि साथीहरूले यस संस्थाको निमन्त्रणामा यसरी बिताउनुभयो, म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सङ्गीतप्रतिको, कलाप्रतिको यो समर्पण हो, त्याग हो भन्ने मैले बुझेको छु। मेरो एउटै सुझाव छ, हाम्रो देश मात्रै होइन, कुनै पनि देश सजिलोसँग अगाडि बढेको छैन। मैले विभिन्न देशका इतिहासहरू पढेको छु, तिनीहरूका म्युजियमहरू गएर हेरेको छु, तिनीहरूको विकासको यात्रा पढेको, सुनेको वा त्यसलाई प्रतिबिम्बित गर्ने ठाउँहरू हेरेको छु। कुनै पनि देश सजिलो गरी अगाडि बढ्दैन र हामीलाई पनि सजिलो गरी अगाडि बढ्न सजिलो छैन। अझ आजको दुनियाँमा हामी जस्तो अवस्थामा भएको देशलाई स्वाभिमानपूर्वक, स्वाधीनतापूर्वक अगाडि बढ्ने कुरामा व्यवधान र चुनौतीहरू आउन सक्छ। हामी नेपालीहरूले आफ्नो देशलाई सबभन्दा ठुलो कुरो र पहिलो कुरो देशलाई माया गर्नुपर्दछ। देशलाई माया गर्ने भनेको किस गरेर त हुँदैन। देशलाई माया गर्ने भनेको देशको हकको, अधिकारको, सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको, भौगोलिक अखण्डताको, राष्ट्रिय हितको र हाम्रो स्वाभिमानको रक्षाका निम्ति हामी उभिनु पर्यो। रक्षाका निम्ति यहाँ विभिन्न बहानामा विभिन्न प्रकारका शक्तिहरूले सुड घुसार्न सक्दछ, विभिन्नले हात घुसार्न सक्दछ। आजको 21औं शताब्दी यद्यपि 21औं शताब्दी बलको शताब्दी नभएर बुद्धिको शताब्दी हुनुपर्ने, तर्कको शताब्दी, तथ्यको शताब्दी हुनुपर्ने, बलजफ्तीको शताब्दी हुन नपर्ने। तर आज पनि दुःखको कुरो 21औं शताब्दी तरिका पुर्याएर बलकै शताब्दी भइरहेछ। तरिका पुर्याएर र यो बुद्धिको, तर्कको, तथ्यको, न्यायको शताब्दी हुन सकेको छैन। हामीले हाम्रो देशमा यी तथ्यहरू, यी कुराहरू विपरीतका, न्याय विपरीतका, सत्य विपरीतका हाम्रो राष्ट्रमाथि कुनै पनि हिसाबमा कसैका पनि दुष्प्रभावहरू पर्न नपाऊँ। हामी सबैका मित्र हौँ, सबैसँग मित्रता चाहन्छौँ। तर डराएर, धम्काएर, फकाएर, फुल्याएर, लोभ्याएर, छकाएर कुनै पनि हिसाबले हाम्रो राष्ट्रियतामाथि तलमाथि भएको सुन्न, देख्न, हेर्न, सहन तयार छैन। हाम्रो धारणा त्यो हो। र हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशलाई माया गर्यौँ भने पुग्छ। देशलाई माया गर्नु भनेको समृद्ध नेपाल, सुखी नेपालीको यस महाअभियानलाई माया गर्नु हो। हाम्रा देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ। हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ, अभियानको रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। यो कुरा गर्ने बित्तिकै कसैले भन्ला फेरि यो सांस्कृतिक क्षेत्रमा अवसर पाउँदा पनि राजनीति गर्यो भनेर होइन।
राजनीति हुँदै होइन, राजनीतिलाई म एकछिन बाहिरै राखिदिन्छु, तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुरा के हो भने देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानवोचित बनाउनु छ भने, मानव समाज जस्तो बनाउनु छ भने, विकसित सभ्य आधुनिक नेपाल निर्माण गर्नुपर्ने छ भने एमाले बाहेक अरूले अगुवाई गर्न सक्छ। सही सत्य चाहिँ यो राजनीति गरेको होइन, यो भोट मागेको होइन, देशको हितको पक्षमा बोल्यो, देशको हितको पक्षमा सत्य बोल्यो। यदि एमालेका नीतिहरू त्यस्ता हुँदैनथे भने, अरूका नीति देशको पक्षमा हुन्थे भने मैले नै म एमालेको अध्यक्ष हो नि। तर जो साथीहरू जाने हो मसँग जाउँ, फलानु पार्टीका नीति सही छन्, यो पार्टीका नीति काम लाग्दैनन्, त्यतैतिर लागौँ भनेर म निर्ढुक्कले भन्थेँ, किनभने देशभन्दा ठुलो केही पनि होइन। तर यथार्थ के हो भने एमाले जस्तो देशलाई माया गर्ने, देशका लागि लड्ने, देशको हितमा उभिने र देशका निम्ति मरिमेट्ने अर्को पार्टी छैन, अरू कसैसँग यस्ता विचार छैन। एमाले बाहेक कसैले समृद्ध नेपाल, सुखी नेपाली भनेको सुन्नुभएको छ? कसैले भन्दैन। राष्ट्रियताको कुरोहरू कसैले भनेको सुन्नुभएको छ? नेपालको भूमि सामेल गरेर नक्सा बनाउन एमाले चाहियो, उत्तरतिरबाट बाटो खोल्न एमाले चाहियो, हाम्रो जमिन डुब्यो खोल्न पर्यो भन्न एमाले चाहियो, हाम्रो सिमाना सारियो ठिक बनाउनु पर्यो भन्न एमाले चाहियो। अरू शक्तिहरू, अरू व्यक्तिहरू बोल्छ कोही,